साथीहरू, हामी यसरी उकालीमा अहिले माथितिर चढिराखेका छौँ यति बेला। तपाईँले तलतिरको दृश्य हेर्न सक्नुहुन्छ होइन, तलको चौर र माथितिरको उकाली उकालोमा हामी यसरी चढिराखेका छौँ यति बेला, हिँडिराखेका छौँ। म एकदमै अब अलिकति बेसरी तन्किएर हेर्नुपर्ने हुन्छ, केही अझै 15-20 मिनट लाग्न सक्छ माथि डाँडामा पुग्नको निम्ति पुग्नको लागि। अनि म यसरी हिँडिराखेको छु अहिले डाँडामा, किनभने हामीसँग ब्याकअप छैन, ब्याट्री ब्याकअप। तलको दृश्य, यहाँ तल एउटा खाल्डो छ साथीहरू, तलतिर त्यहाँ पारि पारि गाउँहरू रहेको छ, त्यहाँ माथि माथि हिमाल अनि तल तल गाउँ, यस्ता दृश्यहरू रहेका छन्। यहाँ केही आमाहरू हुनुहुन्छ, घाँस काटेर आउनुभएको छ गोठमा। यहाँ बाबुले कहाँ जाने भन्ने भनेर सोध्दैछन्, हामी माथि जाने बाबु डाँडोमा होइन। यो दृश्यहरू रहेका छन् साथीहरू। अहिले हामी हिँड्दैछौँ यो उकालोमा माथि जानलाई, यति बेला आजको भ्लगिङ भनेको चाहिँ यो उकालोमा गएर माथि डाँडामा, त्यहाँबाट हामी केही भ्यूहरू क्याप्चर गर्नेछौँ। त्यसको लागि अहिले यो उकालोमा म यसरी तन्केर हिँडिराखेको छु। यतापट्टि मकै बारी पनि छ यो लेकमा, यो दलतिर होइन, भनेदेखि यतापट्टि गोठ रहेको छ मान्छेहरूको, यहाँ भैँसी लिएर आउनुहुन्छ यहाँको तलतिरको गाउँको बासिन्दाहरू। अनि यहाँ चाहिँ मकै आलु अत्यन्तै राम्रो फल्छ, त्यसले गर्दा पनि यहाँका किसानहरू यो ठाउँलाई उहाँहरूले खेतीको लागि रोज्नु भएको छ। मकै र आलु चाहिँ अत्यन्तै राम्रोसँग फल्ने भएको हुनाले हेर्नुहोस् अत्यन्तै राम्रो छ मकै बाली, तल कालो कालो ठुलो ठुलो लागेको छ मकै। यो माथितिर बुवा यसो डाँडामा घुम्नलाई कहाँ जाने भनेर त्यहाँ एकजना बुवाले भन्दै हुनुहुन्छ। यहाँ पनि भैँसीहरू ल्याएर राख्ने गरिन्छ, बासिन्दाहरू यहाँ चाहिँ अझै पनि बस्ने गरिन्छ। कुनै जमानामा यो एकदमै फेमस ठाउँ थियो, किनभने धेरै भैँसी पाल्ने यो ठाउँको मानिसहरूले, गाई भैँसीहरू, अनि त्यस पछाडि त्यहाँ चाहिँ गाई भैँसीलाई घाँस काटेर स्याउलाहरू राखेर मल उत्पादन गरेर अनि बालीमा बारीमा हाल्यो भनेदेखि अत्यन्तै राम्रो आलु मकै फल्ने भएको हुनाले यहाँ चाहिँ कृषकहरू आफ्नो भैँसी पालनको लागि यो ठाउँलाई रोजेर आउने गर्नुहुन्थ्यो। भन्दैन अहिले पहिलेको जस्तो छैन, अब धेरै घटेको छ यो जमानामा। म तपाईँलाई यहाँ देखाउँछु है, हेर्नुहोस् है यतापट्टि यो पुरै मकै र आलु छ यहाँ है। यो आफै उम्रेको यो भाङ्गो भन्छ होइन, खास चाहिँ आफै उम्रेको रहेछ यो होइन, यो खास गाँजा यसबाट भन्छ चरेसहरू, यो खास खेती गरेको होइन, कता कता एउटा दुईवटा बुट्टाहरू रहेछ। अहिले चाहिँ जुन अर्थमन्त्रीले बहस गरिराखेको प्रस्तावना ल्याएको नेपालमा चाहिँ यो अत्तर होइन, अत्तर भन्छ हाम्रो यहाँको लोकल भाषामा, चरेस खेतीलाई यसलाई चाहिँ चरेस खेती बढाएर अर्थ उपार्जन गर्न सकिन्छ भन्ने बहसमा आएको छ र प्रस्तावनामा आएको छ।
यदि साँच्चै त्यो किसानहरूको हितमा चाहिँ पारित भयो भनेदेखि यो ठाउँमा अत्यन्तै उत्पादन हुने ठाउँ हो यो। अहिले यहाँका के स्थानीय मानिसहरूले केवल अचार खानको निम्ति मात्र केही दुई चारवटा बुट्टा आफै पनि उम्रिन्छ खेतमा र लगाउनुहुन्छ भनेदेखि यदि साँच्चै नै यसलाई प्रस्तावना त्यो प्रस्तावलाई पारित गरियो भनेदेखि र अनुमति आयो भनेदेखि किसानहरू यो खेतीमा तल्लिन हुनुहुनेछ र अत्यन्तै फस्टाउँछ यो ठाउँमा चरस खेती। वास्तवमा त्यो किसानको हितमा हुनुपर्छ भन्ने मलाई लाग्छ र त्योभन्दा पनि विशेष कुरो म आज तपाईँको बिचमा प्राकृतिक सौन्दर्यताका दृश्यहरूलाई लिएर आएको छु। माथि अलिक डाँडा माथि नै छ है साथीहरू, ऊ त्यो माथि टपमा जानुपर्छ होइन, हामी त्यो तलबाट आएका छौँ र अब त्यो टपमा जाँदैछौँ। यहाँ मकै बालीहरू चाहिँ मकै रहेको छ, यो मकै ठुल्ठुलो भएको छ। कुकुरले टोक्छ टोक्दैन, यहाँ एउटा सानो कुकुर छ अत्यन्तै हेर्नुहुन्छ नटोक है, कति राम्रो कुकुर छ हेर्नुहोस् है, गोठ छ हुँदैन यसो घुम्न माथि डाँडामा मलाई टोक्ला चाहिँ गयो। यो माथि डाँडा रहेको छ हेर्नुहोस् है, त्यो माथि डाँडामा पुग्ने हो मेरो प्लान, तर मलाई चाहिँ ब्याट्री ब्याकअपले धोका दिन्छ कि जस्तो लागिराखेको छ यति बेला होइन, मसँग के 30% मात्रै स्पेयर रहेको छ ब्याट्री चाहिँ होइन, र म हिँडिरहेको छु त्यहाँ गएर मैले 10 मिनट मात्रै पनि भिडियो क्याप्चर गरेँ भने द्याट्स इनफ फर टुडे होइन, र अहिले म यति नै बन्द गर्छु है त साथीहरू।